दुई ड्याङमा त्यति आलु आइछ उता बाल्टिनमा पनि चल्छ कति आमालाई नि भिडियो हाल्दिया हो अझै 20 ड्याङ जता बाँकी छ 20 ड्याङ छ अहिलेसम्म हामीले 2 ड्याङ खन्यौँ हामीले 2 ड्याङ खन्यौँ अब 2 ड्याङमा एक बाटा भयो कमेन्ट के भन्छ कमेन्ट्री अब क्रेडिट 5 ड्याङ बाँकी छ 5 ड्याङ छ 5 ड्याङ भनेपछि 5 ड्याङमा 4 बाटा जति त हुन्छ होला अब 4 बाटो जति आउनु भयो काट्दिम हजुर उहाँहरू चाहिँ ढुङ्खर्कबाट आउनुभएको खेतालाहरू हो त्यो काम खोज्दै यहाँ डेरा गरेर बस्नुहुन्छ खोपासीतिर डेरा गरेर बस्नुहुन्छ उहाँहरू अनि हामीले काममा खेतालामा ल्याएको छाता खोले ढुङ्खरको कुन ठाउँ हो भाइ घर पुग्नु छ फेरि छाता खोले ढुङ्खरको डाँडागाउँ हो खेताला हैन साउ भन्नु छाता हात लिएर पछाडी हात राखेर बस्नु भएको छ खेताला भन्दा मिल्छ काम नगर्ने तर्साउने हात होइन ऊ साउनी त उहाँ हुनुहुन्छ उता खेतालाहरुले ठग्छन् साउनी र साउ उहाँ चाहिँ बारी बेटी बा बारी बेटी बा आलु त त्यहीँ झऱ्यो त त्यो नै भएन कति नम्बर वडा पर्छ दिदी हो 10 हो पनौती नगरपालिका वडा नम्बर 10 के रे बाबु यो घरनाको नाम साधु सुणी सलान्दु त खोला भयो नि त्यही नै उताको हो सलान्दु सुडी झरना यो त रोसी हो एउटा भोटेले सलेन्दु भन्छ सलेन्दु सुणी खोला रोसीमा आएर बिलिन भइहाल्छ त्यतिकै त्यसमा अस्तित्वै भयो कसरी अस्तित्व त्यहाँसम्म त अस्तित्व छ त आमा पनि कम्पिटिसन दिन आउनुभयो त अरू आउन्जेल आमाले बारिसकेको छ आमा नलागी त सकिँदैन भिडियो